नमस्कार। कार्यक्रम लगानीकर्ताको आवाजको नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। हामीले यो कार्यक्रममा समग्र सेयर बजारका बारेमा छलफल एवं विश्लेषण गर्ने गर्दछौँ। आज हामीले हाम्रो कार्यक्रममा अतिथिका रूपमा लामो समयदेखि सेयर बजारमा सक्रिय लगानी गर्दै आउनुभएका सक्रिय लगानीकर्ता, सेयर विश्लेषक एवं नेपाल इन्भेस्टर फोरमका उपाध्यक्ष तुलसीराम ढकाललाई निम्ताएका छौँ। सर, स्वागत छ कार्यक्रम लगानीकर्ताको आवाज। धन्यवाद, थ्याङ्क यू, नमस्कार। आरामै हुनुहुन्छ सर? आराम छु। सम्पूर्ण तपाईँको टिमदेखि लिएर सम्पूर्ण लगानीकर्ताहरूमा शुभ बिहानीको नमस्कार। अहिले विगत 2-4 दिनदेखि चाहिँ नेपालको सेयर बजारमा चाहिँ चलखेलका 1-2वटा उदाहरणहरू चाहिँ बाहिर आइरहेका छन्। अब जसलाई केही हदसम्म चाहिँ सेवनले स्पष्टीकरण सोध्ने अथवा उपसमिति गठन गर्ने भन्ने विभिन्न, तर यो नौलो कुरा पनि होइन, फेरि भइराख्ने कुराहरू हुन् कि नेपालको सेयर बजारमा उपसूचक बढेसँगै अनुशासनहीनता पनि बढेको हो त सर? हजुरले सोधेको क्वेसन के हदसम्म सत्यता पनि होला र अब 100% नै सत्यता त नभनौँ, केही पर्सेन्ट सत्यता चाहिँ अहिले हालसालै भए गरेका घटनाले पनि देखाउँछ। र त्यस्तो अनुशासनहीनता त पुँजी बजारमा अवश्य छैन। यो पुँजी बजार भनेकै नै एउटा अनुशासनले चल्ने संस्था हो र यहाँ के भने विश्वास चाहिँ क्रिएट हुन सकेन भने पुँजी बजार त एउटा विश्वासले चल्ने, र पुँजी बजारमा विश्वास गुम्यो भनेदेखि त्यो पुँजी बजारको विकासको सम्भवै छैन। त्यसले गर्दाखेरि त्यस्तो गुमेको भन्ने त म त्यस्तो अर्थमा म लिँदिनँ। यदाकदा अब कुनै कुनै अब संस्थाहरू अथवा यदाकदा कुनै त्यस्तो घटनाहरू सुनिन्छ, त्यस्ता चाहिँ भित्रका इनसाइड इन्फर्मेसनहरू चुहावट हुने, त्यसले काम गरेको देखिन्छ। तथापि पनि अब धितोपत्र बोर्ड चाहिँ सजग नै छ भन्ने कुरो अहिले हालसालै गरेको एउटा उहाँले नि अब यही तपाईँले भर्खरै घटेको घटनालाई लिएर भन्छ होला, कम्पनीको नाम नहुनु सबैलाई थाहा छँदैछ, र धितोपत्र बोर्डले चाहिँ त्यसको बारेमा के हो कसो हो भनेर एउटा छानबिन कमिटी पनि बनिसकेको अवस्था छ। त्यो ढिला भएन र सर? जस्तो 700-800 को कम्पनीको नाम भन्नुपर्दा 700-800 को कम्पनीको सेयर मूल्य हुँदा बजारमा अब त्यो समाचार बाहिरियो अथवा समाचार बाहिरियोभन्दा अगाडि नै कम्पनीको सेयर मूल्यले सकारात्मक सर्किट हाने हो। तर त्यो मूल्य बढेर 1100 को हाराहारी पुग्दासम्म पनि धितोपत्र बोर्ड पनि केही नबोलेर बस्यो, चुपचाप बस्यो, बिमा समिति पनि चुपचाप बस्यो। तर अब त्यो म्याक्सिमम मूल्यमा गएर जब लगानीकर्ताहरूले लगानी गरिसके, अब चाहिँ होइन है, अब रोक्छौँ भन्यो, त्यो 1100 मा लगानी गर्ने लगानीकर्ता फसेनन्? अवश्य पनि, डेफिनेटली तपाईँले भनेको कुरा सत्य हो। तथापि पनि अब नियमन निकायलाई पनि तपाईँको एकैचोटि तपाईँको तथ्य सत्य कुराहरू नआइकन तपाईँको कारवाही गर्न र अगाडि बढ्नलाई उहाँलाई नै गाह्रो होला जस्तो लाग्छ मलाई, होइन? र जसरी अब मार्केटहरू अब फेरि कस्तो छ भने हजुरको अलरेडी पनि माथिल्लो रेटमै बसिरहेको रेट थियो, 700-800 को रेटमा 2 दिन 3 दिन सर्किट लाग्ने बित्तिकै हजुरले भने जस्तो 1100 पुग्यो। अब अनि त्यस पछाडि जब मार्केट डे टु डे सर्किट लाग्दै गयो अनि बल्ल खोजी हुँदै गयो भनौँ न, खोजी हुँदै गएपछि तथ्य कुराहरू अब अरू कुराहरू त बाहिर के आएर कसरी भएको भन्ने कुराहरू त कमिटीले बनाइसकेको छ, धितोपत्र बोर्डले। अब त्यसको बारेमा हामी नबोलौँ, उहाँहरूले नै तथ्य सत्य सम्प्रेषण बाहिर ल्याउनु नै हुनेछ भन्ने हामीले आशा राखेका छौँ। तर हामी आम लगानीकर्ताको माग चाहिँ के हो भनेदेखि यस्तो किसिमको पुँजी बजारमा चलखेल हुनु हुँदैन। यसले गर्दाखेरि सर्वसाधारण लगानीकर्ताहरूको अरबौँ पैसा डुब्ने गर्दछ, जसले गर्दाखेरि भोलि पुँजी बजारको एउटा विश्वास चाहिँ जुन हिसाबले पुँजी बजारको विकास भइरहेछ, पुँजी बजारमा मान्छेले सुत्न बाध्य हुन सक्ने अवस्था आउन सक्छ। त्यसले गर्दाखेरि यसमा विशेष गरेर नियमन निकाय नै चनाखो हुनुपर्ने देखिन्छ। लगानीकर्ताहरू त तपाईँको अब भनौँ न, कसैले राइट सेयर दिने होला, कसैले बोनस सेयर दिने या डिभिडेन्ड दिने, त्यो आशमा यो सेयरको मूल्य यति हुन्छ भनेर किन्दै जाने हो। अब पुँजी बजारलाई अर्को कुरा भनेको डिमान्ड र सप्लाईले पनि भर पर्छ, होइन? र तपाईँले जुन किसिमको जुन कम्पनी डिमान्डलाई केले प्रभावित पारिन्छ भन्ने अब डेफिनेटली डिमान्डलाई केले प्रभावित पारिन्छ भन्ने कुराहरू चाहिँ त्यो चाहिँ एकदम गहन विषय हो, होइन? र यसमा यस्तो किसिमको चलखेल चाहिँ पुँजी बजारमा हुनु हुँदैन र यसमा नियमन निकाय एकदमै सजग रूपले
अगाडि बढ्नुपर्छ र चनाखो हुनुपर्छ, जसले गर्दा आम लगानीकर्ताहरूले लगानी गरेको चाहिँ उनीहरूको पैसा सुरक्षित होस्। सर, आफै लगानीकर्ताको साथसाथै आम लगानीकर्ताहरूको नेताको रूपमा अथवा नेपाल इन्भेस्टर फोरमको उपाध्यक्ष पनि हुनुहुन्छ र संस्थागत रूपमा चाहिँ अब अहिलेको बजार भनेको एकदमै सङ्ख्यागत रूपले भन्नु भने 80% नयाँ लगानीकर्ताहरू बजारमा हुनुहुन्छ। यो अवस्थामा चाहिँ यस्तो चलखेलबाट बच्नलाई अथवा नयाँ लगानीकर्ताहरूलाई सुसूचित गराउनलाई सरहरूले संस्थागत रूपमा चाहिँ कस्ता कामहरू गर्दै? असाध्यै राम्रो क्वेसन सोध्नुभयो यहाँले। र नयाँ लगानीकर्ताहरूले धेरै कुराहरू पनि बुझेको हुँदैन। उहाँहरू कति हुन्छ भनेदेखि मार्केट बढिसकेपछि ल मार्केट बज्यो, पुँजी बजार बढ्यो भन्दै उहाँहरू लगानी गर्नुहुन्छ। तर नयाँ लगानीकर्ताहरू, आम लगानीकर्ताहरूले कम्तीमा नि पुँजी बजारमा लगानी गर्नुभन्दा अगाडि एउटा प्राथमिक ज्ञान, प्राथमिक शिक्षा चाहिँ लिएर, केही नलेज लिएर छिर्नु हो भने अवश्य पनि त्यसबाट बच्नुहुन्छ होइन, अवश्य पनि उहाँहरूले बेनिफिट हुनुहुन्छ। तर हाम्रो प्रचलन के छ भने एउटा व्यवसाय, कुनै पनि एउटा व्यवसाय गऱ्यो भने त्यो व्यवसाय हो भने त्यसै पछाडि दौडिने होइन, त्यस्तो त्यो अवस्था छ। तर हामी बुझिकन ज्ञान सुझबुझका साथ हामी अगाडि बढ्यौँ भने कहिले पनि दुःख पाइँदैन। तर हामी आम नयाँ लगानीकर्ताहरूलाई म के भन्छु भने पहिला कम्तीमा पनि तपाईँहरू प्राथमिक पुँजी बजारबाट छिर्नुहोस्, आइपिओमा लगानी गर्नुहोस्। आइपिओमा लगानी गरिसकेपछि तपाईँले केही न केही ज्ञानहरू लिनुहुन्छ र तपाईँले चाहिँ साधारण सभाहरू हुन्छ, साधारण सभामा तपाईँ गएर माइनोट बुकहरू चाहिँ हेर्ने गर्नुहोस्। तपाईँको चाहिँ 3-3 महिनामा कम्पनीको वार्षिक मतलब 3-3 महिनाको प्रतिवेदनहरू प्रकाशन हुने गरेको छ, त्यो पनि हेर्ने गरौँ होइन, पत्र पत्रिका हेर्ने गरौँ। अनलाइन अब मिडियाहरूको पनि अब कतिसम्म सत्य तथ्य बुझेर फिल्टर गर्न सिकौँ होइन। र अब अर्काले भनेकै भरमा लैलैमा लागेर लगानी नगरौँ र सुझबुझका साथ लगानी गर्न म चाहिँ विनम्र आग्रह गर्छु। सुझबुझका साथ लगानी गऱ्यो भने पुँजी बजारमा कहिले पनि दुःख पाइँदैन। तर बुझेर लगानी गर्न म अनुरोध गर्छु नयाँ लगानीकर्ताहरूलाई। जस्तो कि अहिले नयाँ लगानीकर्ताहरूको आम चासोको विषय के भनेको छ भने समग्रमा लगानीकर्ता सङ्घहरूको समान उद्देश्य छ, एउटै उद्देश्य लगानीकर्ताको हकितका लागि आवाज उठाउने। तर समान उद्देश्य बोकेका संस्थाहरू पनि किन एउटै छाताभित्र अट्न सकेनन्? यति सानो बजारमा अहिले हेर्दा अहिले भर्खरै केही ग्रोथ भयो, 5-5वटा लगानीकर्ताका सङ्घहरू छन्, किन एउटै छाताभित्र चाहिँ तपाईँ अट्न सक्नु? यो हजुरले भनेको असाध्यै राम्रो क्वेसन हो। यो अब यस्तो हुन्छ, हामीले चाहँदै पनि आफ्नो इन्ट्रेस्ट हुन्छ साथीहरूको, तर जो 5वटा भए पनि 2टा भए पनि एउटा भए पनि सबैको उद्देश्य भने पुँजी बजारको हक हित र विकासको लागि नै खोलेका संस्थाहरू हुन् होइन। अब यसमा मैले भन्नुपर्दा चाहिँ तपाईँको क्वालिटी दिउँ र म त भन्छु अहिले यही सञ्चार माध्यमबाट भन्छु, हामी ओपन पनि छौँ र मर्ज गर्न पनि हामी तयार छौँ। र राम्रो साथीभाइहरू जसले टाइम दिन सकिन्छ, पुँजी बजारको हक हित विकासको लागि टाइम दिन सकिन्छ। संस्था खोलेर मात्रै भएन, संस्था खोलिसकेपछि त्यसको दायित्व पनि पुरा गर्न सिकौँ होइन। र दायित्व सिक्ने हिसाबले एउटा बुलन्द किसिमले हामीले जुन संस्था खोले तापनि जसले पनि हाम्रो एउटै उद्देश्य भनेको हाम्रो पुँजी बजारको हक हितको लागि हामीले लड्ने हो। त्यसको लागि तपाईँको के अरे 5वटा सङ्घ पनि चाहिन्छ भन्ने आवश्यक छैन, एउटै पनि काफी हुनसक्छ, 2टा पनि चाहिने होला। र यसमा चाहिँ म चाहिँ के भन्छु भने हामी छरिएर भन्दा पनि एकीकृत भएर स्ट्रङ तरिकाले गयौँ भनेदेखि हाम्रो माग अझ सशक्त रूपमा बुलन्द रूपमा चाहिँ प्रस्तुत हुन्छ जस्तो लाग्छ मलाई। जस्तो सामाजिक सञ्जालमा सरहरूले पनि हेर्नु भएकै होला, सामाजिक सञ्जालहरूमा अहिले नयाँ लगानीकर्ताहरूको आवाज चाहिँ के छ भने 5-5वटा लगानीकर्ताको नामबाट खुलेका सङ्घ संस्थाहरू छन्। तर सामान्य लगानीकर्ताहरूको सामान्य ब्रोकरले T+2 कार्यान्वयन छ, 7औं दिन 10औं दिनसम्म अस्ति एउटा त मुद्दा नै पर्यो होइन। भनेपछि एकदमै साना लगानीकर्ताहरूले जो सानो पुँजीले चाहिँ दोस्रो बजारमा कारोबार गर्छन् उनीहरूलाई चाहिँ ब्रोकर हाउसले टाइममा सेयर पनि नदिने, पेमेन्ट नदिने एउटा समस्या। अर्को समस्या सरहरूले पनि केही हदसम्म फोरमहरूमा उठाएको सुनिन्छ कि जस्तो गल्ती गर्छ कम्पनी होइन, जस्तो वित्तीय विवरण अफिसले गर्दा अर्को आवरमा गर्छ कम्पनी, वार्षिक साधारण सभा गर्दैन कम्पनीका पदाधिकारीको गल्ती न हो त्यो, तर कारबाही स्वरूप के हुन्छ भने धितोपत्रको कारोबार रोकिन्छ। धितोपत्रको कारोबार रोकिँदा त्यसको प्रत्यक्ष पहिलो प्रभावित हुने भनेको लगानीकर्ता। 2-3 दिन बन्द गरिदिन्छ, त्यो लगानीकर्ताहरूको पुँजी
त्यहाँ जम्मा भएर बस्छ, तर 3 दिनपछि स्पष्टीकरण दिन्छ, फेरि कारोबार हुन्छ। भनेपछि यो जुन अहिले लागेको विद्यमान कानुनी व्यवस्था त राम्रो रहेनछ नि त। त्यो परिमार्जनका लागि सरहरूले कस्तो कदम चाल्दै? यो असाध्यै राम्रो क्वेसन छ। तपाईँले अब हाम्रो पुँजी बजारको विकास चाहिँ तपाईँको 2050 सालदेखि ओपन क्राईदेखि हुँदै हुँदै आजको यो सिस्टमसम्म आइसक्यौँ। अब यसरी गर्दै जाँदाखेरि हामी भन्ने गर्छौँ, कराउने गर्छौँ, अब तपाईँको टिएमएसले काम गरेको छैन, मेरो सेयरले तपाईँको काम गरेको छैन, अहिले पनि मैले सेयर बेचेँ भने भनेको टाइममा मैले इडिएस गर्न सक्दिनँ होइन। एकदमै समस्या आएको छ। र तपाईँको चाहिँ टिएमएसले घरिघरि धोका, जब अलिकति मार्केट भोलुम चाहिँ कारोबार हुन थाल्छ तब टिएमएस बिग्रेको अवस्था छ। अब यो विषयमा चाहिँ तपाईँको हामीले बारम्बार घचघचनी गरेका छौँ र हाम्रो आम मागै के हो भनेदेखि तपाईँको नियमन निकायले अलिकति राम्रो किसिमको सफ्टवेयर हालिदिनु पऱ्यो र नियमित रूपमा अब तपाईँको हिजो हामी 2-3 अर्बको काम भनौँ न सुरुको काम गर्दै थियौँ भने आज 10 अर्बको काम हुन थालेको छ। अब अहिले हामी 10 अर्बको पनि नभनौँ, कुनै दिन हुनसक्छ 25-30 अर्बको कारोबार भनेको सामान्य हुने अवस्था आउन सक्छ। त्यो अवस्थालाई धान्ने किसिमको चाहिँ हामीले सफ्टवेयर डेभलप गरौँ, हाम्रो आम माग थियो। र अब त्यो उहाँहरूले सफ्टवेयर डेभलप नगर्ने, त्यो किसिमको दुःख दिने, अनि त्यसको मार चाहिँ लगानीकर्तामा पर्नु चाहिँ असाध्य दुःखमय पीडा हो। र तपाईँले जहाँसम्म पेमेन्टका कुराहरू गर्नुभयो, पेमेन्ट अब सबै ब्रोकरको त त्यस्तो नहोला जस्तो लाग्छ मलाई। अब यसमा तपाईँले साना लगानीकर्ता साना ठुला भन्ने हुँदैन, र तपाईँको फिल्टर गरेर सानालाई पेमेन्ट ब्रोकरले नदिने, ठुलालाई पेमेन्ट दिइहाल्ने भन्ने हुँदैन, र ठुलाको लिइहाल्ने, साना मतलब नलिने र सानाको लिने भन्ने पनि हुँदैन। अब मैले बुझेअनुसार होइन। र तपाईँको एउटा सिस्टम छ, सिस्टम अनुसार तपाईँको हामीले सेयर किनेपछि पेमेन्ट गर्नुपर्छ र ब्रोकरले पनि तपाईँको त्यसरी नै गर्छ। तर तपाईँको यो सिस्टमको कारणले चाहिँ तपाईँको जब मेरो सेयरै चल्दैन, जब ब्रोकरले सेटलमेन्टै गर्न सक्दैन, टाइममा गर्न सक्दैन भने उसले तपाईँको पेमेन्ट त कसरी पाउने र मैले होइन। र यसको चाहिँ नितान्त अब यसको लागि त तपाईँको गर्न सकेन, जुन ब्रोकरले गर्न सकेन भन्दै त्यसको लागि त हाम्रो त स्टक एक्सचेन्ज अब तपाईँको सिडिएस छ, तपाईँको धितोपत्र नियम निकाय धितोपत्र बोर्ड छ, उसले कारवाही गर्नु पऱ्यो नि त होइन र, कारवाही गर्न सक्नु पऱ्यो। र तपाईँको विश्वस्त पार्नु पऱ्यो कि मैले बेचेको सेयर मैले टाइममै पैसा पाउनुपर्छ। मैले सेयर किन बेच्ने भन्दा मलाई आवश्यक परेपछि बेच्ने होला, पैसा चाहिएपछि बेच्ने होला, या मलाई प्रफिट गेन भयो अब मैले बेच्ने होला। अनि मैले चाहिँ मार्केट बढाए बेला बेच्न नपर्ने त्यो टिएमएस ब्लक भइदिने 3 घन्टा 1 घन्टा 2 घन्टासम्म, अनि फर्केर आउँदाखेरि जब खोल्दा त्यो बेला मार्केट घटिसकेको हुन्छ, मेरो त लस भयो नि त। मेरो लस कसले बिहोर्ने? यहाँनिर तपाईँको नियमन निकायले सोच्नु जरुरी छ। ठ्याक्कै सरले त्यो पोइन्टमा हान्नुभयो, मैले पनि त्यही पोइन्टमा आउँदै थिएँ। नेपालमा यो जति बेला सेयर बढ्छ अथवा सेयरमा माग एकदम बढ्छ बजारमा, अनि सिस्टम बिग्रिन्छ भन्ने आरोप सरले पनि लगाउनुभयो। तर यो कतिपयले यो संयोग हो कि योजना हो सर? अब यो यसो हो, म योजनै त भनेर भन्नलाई त्यो आधार तथ्य आधार छैन। हेर्नुहोस् होइन, अब म एउटा जिम्मेवार पदमा बसिसकेपछि मैले तथ्यका आधारमा बोल्नुपर्ने हुन्छ। तर यो दुःखदायी पीडा हो। यो तपाईँको बारबार, फेरि एकचोटि मात्रै होइन, बारबार हुन्छ। तपाईँको जब कारोबारको भोलुम बढ्छ, अझ अर्थात् तपाईँको जब बजारले एउटा लय पक्रिएको हुन्छ, बजार बढिसकेको हुन्छ, हरेक चिज चाहिँ एउटा लय हुन्छ। एउटा लय पक्रिसके तपाईँको गाडी पनि एउटा स्पिड गुडिसकेपछि त्यो आफ्नो लयमा फेरि ब्रेक लागिसकेपछि फेरि जानलाई टाइम लाग्छ। यो पुँजी बजार पनि त्यही हो। एउटा लय पक्रिसकेको बजारलाई चाहिँ तपाईँको विभिन्न किसिमका समस्याहरू जसले गर्दाखेरि त्यसको हामी चाहिँ त्यसको ठुलो मारमा परेका छौँ, आम लगानीकर्ताहरू मारमा परेका छ। र हाम्रो जोरदार माग भनेको के हो भने पुँजी बजार हक हित विकासको लागि हामीले हाम्रो सम्पत्ति सुरक्षित हुनु पर्यो, हामीले टाइममा बेच्न पाउनु पर्यो, र मैले टाइममा किन्न पाउनु पर्यो। र मेरो काम चाहिँ तपाईँको धितोपत्र बोर्डले टाइमले 11 बजीदेखि 3 बजीसम्म तोकेका छन्, त्यो टाइममा मैले कारोबार गर्न पाउनु पर्यो। तपाईँको जब ताकि 2 घन्टाखेरि टिएमएस बन्द गर्ने अनि फेरि 6 बजीसम्म गराउने, मेरो अरू काम छैन र मेरो अरू पनि त काम हुनसक्छ नि होइन। अनि मेरो त्यो लसेस कसले बिहोर्ने? र अर्को कुरा भनेको तपाईँको अहिले तपाईँको सफ्टवेयरको कारणले गर्दाखेरि टिएमएसको कारणले गर्दा डबल क्लिक कारोबार पनि भइरहेछ। अनि त्यहाँबाट 20% तपाईँ मार पर्ने, त्यो कसले तिर्ने? त्यो त म भन्छु नियमन निकायले तिर्नुपर्छ। त्यसको म घोर आपत्ति, घोर विरोध गर्छु तपाईँको च्यानल मार्फत। र लगानीकर्ताको पुँजीमा खेलवाड हो त्यो। तपाईँको उहाँले दिएको सफ्टवेयर काम नलाग्ने, 2टा क्लिक हुने। किन सेयर चाहिँ तपाईँको जब मेरो खातामा सेयर हुँदैन भने त कारोबारै नहुनुपर्ने हो नि, सिस्टम त्यो हो नि त।
अनि दुईचोटि कारोबार हुने नियमित निकाले गल्ती गर्नु सजाय अनि हामी लगानीकर्ता बिहोर्नु पर्ने हरेक कुरा चाहिँ लगानीकर्तामा किन थुपारिन्छ र यो कुरो के भने फर्किएर नियमन निकाय आफूले फर्किनुपर्छ र नियमन निकायले यसको जिम्मेवारी लिनुपर्छ किनभने उहाँहरू भनेको पुँजी बजारको विकास हक हित विकासको लागि खोलिएको संस्था हो र उहाँ पदाधिकारी त्यो हिसाबले उहाँहरूले तलब खाएर बस्या हो संस्था भनिसकेपछि हाम्रो ग्यारेन्टी दिनु पर्यो र पुँजी बजार भनेको एउटा विश्वासमा चल्ने संस्था हो होइन र त्यसले गर्दाखेरि विश्वासको वातावरण कसले क्रिएट गर्नु पर्यो भन्दाखेरि नियमन निकायले गर्नु पर्यो होइन त्यो गर्नु जरुरी छ र आम हाम्रो लगानीकर्ताको जोरदार माग पनि यही हो र सम्पूर्ण जो चाहिँ लगानीकर्ता सङ्घहरू छन् उनीहरू सबैको माग एउटै माग यही नै हो अब यो अहिलेको बजारलाई समग्र बजारलाई अब केही करेक्सन आएर अब फेरि बजार चाहिँ बुलिस ट्रेन्डमै छ बुलिस ट्रेन्डमै चलिरहेको छ अहिले समग्र बजारलाई चाहिँ विश्लेषण गर्दा अहिलेको बजारको अवस्था चाहिँ कस्तो हो सर यो बजारको अवस्था चाहिँ तपाईँको के हो भनेदेखि अहिले तपाईँको करिब करिब 4-5 वर्ष अगाडिदेखि डाउन ट्रेन्ड थियो पुँजी बजार र तपाईँको 1881 को इन्डेक्स चाहिँ करिब करिब तपाईँको यो अस्ति लकडाउनभन्दा अगाडि 1160 को सिरोफेरोमा आएर बसेको अवस्था हो र अब पुँजी बजार विभिन्न कुराहरूले गाइडेड हुन्छ त्यो बेलामा तपाईँको के थियो भन्दा ब्याङ्क इन्ट्रेस्ट एकदमै हाई थियो हामीले सहज रूपले लिक्विडिटीहरू पनि पाउँदैन थियौँ सहज रूपले हामीले लोन पनि पाउँदैन थियौँ जसको कारणले गर्दाखेरि विभिन्न कारण राजनीति अब यी विभिन्न कारण हुन्छन् यी अनि बिचमा तपाईँको पुँजी वृद्धिका कुराहरू पनि आए पुँजी वृद्धिको कारणले गर्दाखेरि राइट सेयरको बोनसको कारणले गर्दाखेरि 1881 पुग्यो पछि गएर तपाईँको पुँजी वृद्धि 1881 अब लग पुँजी वृद्धि त भयो 8 अरब त भयो ब्याङ्कहरूको 8 अरब मिनिमम पनि भयो विकास ब्याङ्कको त्यही अनुसारले भयो हरेकको पुँजी भयो तर जुन किसिमले हामीले पुँजी वृद्धि गर्यौँ त्यो किसिमको रिटर्न त हामीले दिन सकेनौँ तत्कालै दिन सकेनौँ जसको कारणले गर्दाखेरि पुँजी बजार फर्किएर तपाईँ 1160 आयो र आज दिनमा अब पुँजी बजार फर्क्यो किन अब यसको एउटा क्वेसन होइन फेरि तत्कालै किन गयो हिजो कसरी घट्यो र अब किन गयो अब किन गयो भन्नुहुन्छ भने अब अहिले तपाईँको प्रशस्त मात्रामा तपाईँ ब्याङ्कसँग लिक्विडिटी छ तपाईँले सहज रूपमा लोन पाउनुहुन्छ तपाईँले चाहिँ तपाईँको इन्ट्रेस्ट चाहिँ तपाईँले आज 7-7.5% मा तपाईँ फलाफल पैसा पाउनुहुन्छ तपाईँको अन्य कोभिडको कारणले गर्दा अन्य क्षेत्र सबै लगभग ब्लकै छ र अन्य लगानीका क्षेत्रहरू कहीँ पनि छैनन् जसले गर्दाखेरि लगानीकर्ताहरू पुँजी बजारतिर आकर्षित हुन गए र अब अर्को कुरा भनेको महत्त्वपूर्ण कारण भनेको के थियो भने अनलाइन जब अनलाइन सिस्टम भइसकेपछि तपाईँले हिजो ब्रोकरको अफिसमा गएर धार लाइन बसेर मेरो सेयर किन्दै मेरो सेयर बेच्दै भन्नुपर्ने अवस्था थियो भने आज तपाईँ बसेर यहाँ बसेर म अहिले यहीँ कारोबार गर्न सक्छु म कसैको ब्रोकरको मुख ताकेर बसिरहनु परेन भनेपछि म अब म चाहिँ विदेशमा गएर बसेको छु अमेरिका म त्यहीँ कारोबार गर्न सक्छु म तपाईँको जुम्लाको एउटा कुनामा बसेँ होला म त्यहीँ काम गर्न सक्छु भनेपछि अब के भने आम हामी पुँजी बजारबाट हामी चाहिँ लगानी जुनसुकै ठाउँबाट पनि काम गर्न एक्सेस भयो त्यो कारणले गर्दा पनि पुँजी बजारको विकास भयो र अर्को कुरा भनेको मेजर तपाईँको यो कोभिडको कारणले गर्दाखेरि सबै लगानी मान्छेहरू भनौँ न अब लगानीकर्ताहरू नै भन्नु पर्यो आउने आइसकेपछि घरमा थुनिएर बसेको अवस्था तर थुनिएर अवस्था चाहिँ के गर्ने भन्दाखेरि यो पुँजी बजार अनि यही बेलामा अरू आइपिओहरू खोलिरहेका छन् आइपिओहरू चाहिँ एउटा आइपिओ चाहिँ तपाईँको गऱ्यो भने तपाईँ खुली जसले गर्दाखेरि 10 किता सेयर पऱ्यो भने तपाईँको 1000 रुपियाँको 6000 7000 8000 अब 9000 10000 अब कम्पनी भाइ यसरी गयो अब त्यो भएपछि के भने आम लगानीकर्ता आकर्षित भयो अब यो पुँजी बजारमा लगानी गर्नुपर्दो रहेछ भन्ने किसिमको एउटा आम लगानीकर्तामा भएको कारणले पनि चाहिँ अब यो चाहिँ गृहिणी विद्यार्थी उद्योगपति विभिन्न व्यवसायमा आबद्ध भएका सबै चाहिँ धेरै जसो लगानीकर्ता यो पुँजी बजारमा आकर्षित हुनु हो जसको कारणले पुँजी बजार भनेकै डिमान्ड र सप्लाई केही कुरा हो र अब डिमान्ड बढ्यो डिमान्ड बढ्ने सँगसँगै तपाईँको पुँजी बजार बढेको अवस्था हो र अब तपाईँको पुँजी बजार अहिले पनि तपाईँको सिलेक्टेड कम्पनी केही सेक्टर वाइजहरू बढे बाहेक तपाईँको अझै पनि बजार चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरू अहिले पनि बढेको अवस्था छैन हिजो करिब करिब कुनै संस्थाहरू तपाईँको 1200-1300 को इन्डेक्समा अझै पनि घुमिरहेको अवस्था छ 1200-1300 मा हुँदाखेरि जुन मूल्य थियो आज पनि त्यही मूल्यमा छ भनेपछि अब यसको कारण अब यसले के देखाउँछ भने पुँजी बजार अझै माथि जान्छ भन्ने कुरो यसले छर्लङ्गै देखाएको छ भनेपछि अब अहिले नयाँ जस्तो समग्रमा यसरी हेर्दा चाहिँ एनालाइसिस गर्दा हिजो 1 वर्ष अगाडि 1100 मा भएको परिसूचक अब अहिले 2700
2675 को सेयर भेट्न आँट्यो भनेपछि यो अवस्थामा चाहिँ नयाँ लगानीकर्ताहरूलाई प्रवेशका लागि अलिकति खतरनाक हो कि अब यसमा फसिन्छ कि ट्र्यापमा परिन्छ कि भनेर लगानीकर्ताहरू डराउने अवस्था छ। अब सरको विचारमा चाहिँ यो के नयाँ लगानीकर्ताहरू दोस्रो बजारमा प्रवेश गर्ने उपयुक्त समय हो? म त यसरी भन्छु, नयाँ लगानीकर्ता जहिले पनि मार्केट डाउन ट्रेन हुँदै छिर्नलाई, यसमा दुई मात्रै छैन हैन। र अर्को कुरा भनेको आइपिओ मार्फतै छिर्ने हो। तर मार्केटको सिचुएसन, मार्केटको भोलन, मार्केटको ट्रेन्ड, मार्केटको अवस्था हेर्दाखेरि बुझेर अहिले पनि है, बुझेर है, म अहिले पनि शब्द एकदम भनिरहेको छु, बुझेर भन्दैछु है, म बुझेर कम्पनी छानेर अझै पनि कति कम्पनीहरू बढेको अवस्था छन्। मैले अघि नै भने तपाईँको आग्रह गरेँ, तपाईँको ब्याङ्क वित्तीय संस्था आज दिन पनि बढेको अवस्था छैन। त्यस्ता कम्पनीहरू जुन कम्पनी चाहिँ रिटर्नले जस्टिफाई छ तर मार्केटमा बढाएको छैन पनि त्यस्ता कम्पनी लिएर छिर्नलाई अहिले पनि गल्ती हुन्छ जस्तो मलाई लाग्दैन। बुझेर छिर्ने हो। तपाईँको हावाको भरमा जुन पायो त्यही सेयर किन्दै जाने, अब बुझ्दै नबुझी लगानी गर्ने, अनि त्यहाँबाट ठुला लगानीकर्ताले फसाए अर्थात् म चाहिँ नयाँ थिएँ म फसेँ भन्नु चाहिँ बेकार छ। बुझेर लगानी गरौँ हामी। आम लगानीकर्ता जति पनि साथीहरू अब प्रवेश गर्न लाग्नु भएको छ पुँजी बजारमा, कम्तीमा पनि तपाईँ केही न केही ज्ञान त लिनुहोस्। पुँजी बजार प्राथमिक ज्ञान त लिनुहोस्। केही बुझ्दै नबुझिकन छिरिसकेपछि त काहीँ न काहीँ त तपाईँको समुद्रमा तपाईँ जाँदै हुनुहुन्छ भने त्यो गहिराई त मापन त गर्न सक्नु पऱ्यो नि तपाईँले। तपाईँ गहिराईको मापनै नगरिकन छिर्नुभन्दा तपाईँ त जान सक्नुहुन्छ, त डुब्न सक्नुहुन्छ। त्यही भएर हामी मापन चाहिँ गरौँ। त्यो समुद्रमा जानुभन्दा अगाडि तैरिन सिकौँ, पौडिन सिकौँ। ठुला माछाबाट कसरी बच्ने भोलिमा ठुलो माछाले भेटाएर त खाइदिन्छ भनेपछि त्यस्तोबाट बच्ने किसिमको ट्रेनिङ लिएर होइन, बुझेर लगानी गरियो भने त तपाईँको यो ढिलो छिटो हिजो आज भन्ने नै छैन। पुँजी बजार सदाबार हो, यसमा केही छैन। बुझेर लगानी गर्ने हो। लगानी गर्दा बुझेर लगानी गर्दा जहिले पनि यहाँ पैसा कमाइरहेको छ र एक खालको वर्गले कमाइरहेको छ जो मान्छे नबुझी गर्छ। अब तपाईँको एउटा नबुझी एउटा एक्जाम्पल दिउँ तपाईँको। अनि अर्को कुरो नयाँ मान्छेहरूमा लगानीकर्ताहरूमा हामीमा धैर्यता छैन। मेन कुरो धैर्यता हुनुपर्छ। र हामी लगानीकर्ता के हुन्छ भने ल फलानुले चाहिँ कमायो म पनि कमाउँछु भनेर सेयरमा लगानी गर्छ। अनि के हुन्छ भनेदेखि लगानी गर्ने बित्तिकै 2 दिन मार्केट घट्यो भने ऊ हातेर बेच्ने हिँड्न थाल्छ, बढ्दा मात्तिने घट्दा। अनि ऊ 2 दिनमै तपाईँको ए बाबा लगानी गरेपछि धैर्य त गर्नुहोस् न। तपाईँले कुनै पनि चिज प्रतिफल पाउनलाई कुनै पनि एउटा बिरुवा रोपेर त्यसको फल पाउन त तपाईँलाई 6 महिना 1 वर्ष 2 वर्ष लाग्छ भने तपाईँ लगानी गरेर आज लगानी गरेर भोलि नै तपाईँ कमाउँछु भन्ने उद्देश्यले छिर्नुहुन्छ भने पुँजी बजारमा धेरै विचार गरेर छिर्नुहोस्। म एकदम क्लियर भन्छु। पुँजी बजारमा भनेको तपाईँको एउटा तपाईँले क्षमता चाहिँ वेट गर्न सक्ने क्षमता हुनैपर्छ, धैर्यता हुनैपर्छ। र तपाईँले लगानी गरिसकेपछि म कतिसम्म वेट गर्ने, मैले त्यो लगानी गरेको संस्थाबाट कति प्रतिफल पाउँछु, मार्केट क्यापिटल बढ्दा क्यापिटल गेनबाट मलाई कति हुन्छ, भएन भने मलाई बोनस डिभिडेन्डबाट मैले कति पाउँछु। अर्थात् मैले ब्याङ्कमा राखेको भए कति मैले इन्ट्रेस्ट पाउँथेँ र मैले त्यो सेयरमा लगानी गर्दा मैले कति प्रतिफल पाउँछु क्याल्कुलेट होइन। त्यति गरेर बुझेर त लगानी गर्नुहोस्। अनि बुझ्दै नबुझी तपाईँ लगानी गर्नुहुन्छ अनि चाहिँ ल मलाई चाहिँ म चाहिँ फसेँ, मलाई चाहिँ म सानो लगानी गर्दा ठुला लगानीकर्ताले फसाए, त्यो बेकार छ। ठुलो सानो भन्ने हुँदैन, यहाँ सबै समान हो। तपाईँको 100 किता किन्ने तपाईँको क्यापेसिटी होला, तपाईँको लागि त्यही 100 ठुलो, मलाई चाहिँ 1000 किता किन्ने होला, मेरो लागि त्यही ठुलो, अरू कसैकोले 1 लाख किता किन्ने क्यापेसिटी राख्ला त्यसको लागि त्यही ठुलो। भने ठुलो सानो भन्ने नै हुँदैन, यहाँ कुनै एउटा समान हो हामी। र यहाँ हामी एउटै भेदभाव कहिले पनि नगरौँ, ठुलो र सानो भन्ने कुरा नगरौँ, मेरो विनम्र अनुरोध। जस्तो अब यो अघि नै सरले भन्नुभयो, अब अहिले चाहिँ नेपालको सेयर बजारको अहिले यो उचाइ लिनुमा एउटा कारण के हो भने कम्पनीहरूले आइपिओ जारी गरे र अहिले चाहिँ सामान्य एउटा विद्यार्थीले, गृहिणीले, सामान्य 1000 रुपियाँ लगानीले पनि सेयर बजारमा प्रवेश गर्न सक्ने अथवा आफ्नो लगानी सुरक्षित गर्न सक्ने अवस्थाको कारणले पनि केही हदसम्म नेपालको बजार पुँजी बजार चाहिँ यो अवस्थामा पुग्यो। तर अब सेभनले नै यो 10 कित्ते प्रणाली चाहिँ हटाउने, मिनिमम चाहिँ 50 कित्ताका दरले वितरण गर्नुपर्छ भन्ने चाहिँ कुरा बेला बेलामा सेभनकै तर्फबाट आइरहेको छ। यो कतिसम्म जायज कुरा हो? अब यो यस्तो छ, अब यो पहिला 50 कित्तै हो मिनिमम, र पहिला तपाईँको सेयर बाँडफाँड गर्दा पनि दामा साहेबले हुन्थ्यो, ठुना र सानो अब यहाँ के भने एउटा 40 र 60 को तुलनामा हुन्थ्यो होइन। पछि गएर आम लगानीकर्ताहरूको माग के आयो भन्दा यसले गर्दाखेरि साना लगानीकर्ताहरू वञ्चित भयो। हामीले कम्तीमा 10 किता नि त सेयर पाउँथ्यौँ या धेरथोर जति पाउँथ्यौँ,
र हामीलाई चाहिँ वञ्चित गराइयो भन्ने किसिमको कुराहरू आम लगानीकर्ताहरूबाट आएपछि धितोपत्र बोर्डले यो चेन्ज गरे हो, परिमार्जन गरे हो। र अब अहिले फेरि यदाकुदा कुराहरू के उठिरहेको छ भने दुईटा कुरा छन् यसमा। अब एक खाले वर्गले के भनिरहेछ भनेदेखि यो ददस किताब हो, छिरलियो कहाँ गयो तपाईँको मूल्यको जुन सही मूल्य हुनुपर्थ्यो त्यो मूल्य भएन, काटेलिङ भयो, ददस किताब सेयर छ त्यसलाई चाहिँ बढाउँदै 600 700 800 गराइयो, तर उचित मूल्य कति हुनुपर्ने त्यो भएन भन्ने एउटा एक थरीको भनाइ छ। अब एक थरीको भनाइ के छ भने आम साना लगानीकर्ताहरूको होइन कम्ती 10 किता नि पर्यो, मलाई हिजो त 10 किता नि पर्दैन थियो, मैले 1000 रुपियाँ लगाएर 6000 त मैले कमाएँ त भन्ने त्यो छ। अब यसलाई एङ्गलबाट ठ्याक्कै हेर्नुपर्दा कस्तो लाग्छ भने मेरो हिसाबमा आम रूपमा लगानीकर्ताहरू पुँजी बजारमा छिरेका छन्। यही कारणले गर्दा अपनत्व भएको छ बजार अहिले। आम रूपमा तपाईँको त्यो 10 किताको लोभले होइन होला एउटा वर्ग तपाईँको चाहिँ ठुलो लगानी गरिरहने अनि त्यहाँबाट प्रतिफल खाइरहने एउटा वर्ग होला। एउटा वर्ग चाहिँ तपाईँको कहिले पनि सेयर परेन भनेर बायस भएर बसिरहने अवस्था पनि थियो। र त्यो जुन विद्यार्थी अब भनौँ न आम गृहिणीदेखि लिएर गाउँमा बस्ने ससाना लगानीकर्ताहरू त्यो 10 किताले गर्दाखेरि त्यसको प्रबलनले गर्दाखेरि त्यसले गर्दाखेरि पुँजी बजारको विकास चाहिँ अवश्य भएको छ हेर्नुहोस्। र आज हामी 18 लाख एप्लिकेसन भन्दैछौँ, त्यो 18 लाख एप्लिकेसन त्यही कारणले आयो। र आम लगानीकर्ता तपाईँले चिनी खाएर गुलियो चाखिसकेपछि नै अनि तपाईँ गर्नुहुन्छ, पहिला गुलियो त खानु पर्यो नि। त्यसले तपाईँको 100 किता 10 किता सेयर परेर उसले 6-7 हजार रुपियाँ कमाइसकेपछि ऊ के हुन्छ भन्दा भोलि चाहिँ के हुन्छ त्यति पुँजी बजारमा छिर्छ, उसको भए गरेका जे जति पैसा हुन्छ पुँजी बजारमै हाल्छ उसले। र पुँजी बजारको विकास त भयो त होइन, एउटा यो छ। अब अर्को मैले अघि भनिहालेँ तपाईँको चाहिँ काटेलिङ भयो त्यो किसिमको छ। अब यो हिसाबमा हेर्नु पर्दाखेरि नियमन निकायका यी कुराहरू मैले पनि सुने हो। अब उसले के गर्छ कसरी हेर्छ यो यसै भन्न सक्ने अवस्था छैन अहिले। अब जस्तो अहिले नेपालका चाहिँ पब्लिक कम्पनीहरू जो नेप्सीमा सूचीकृत छन् अथवा जसको चाहिँ आइपिओ जारी गरेको छ, आम लगानीकर्ताहरूको लगानी छ, तिनीहरूले दिएको प्रतिफल सन्तुष्ट हुन सक्ने अवस्था छ उनीहरूले वितरण गरेको प्रतिफलबाट? यो असाध्यै राम्रो क्वेसन सोध्नुभयो। अब यसमा त तपाईँको कति कम्पनीले राम्रो प्रतिफल हो, त्यही भएर मैले अघि नै मैले तपाईँलाई के जाहेर गरेँ भने कुन संस्थाले कस्तो किसिमको प्रतिफल दिन्छ, कुन किसिमको मुनाफा दिन्छ, त्यो प्रतिफल दिने मुनाफा दिने हिसाबले लगानी गरौँ भनेर मैले अघि नै भनिसकेँ। र सबै संस्थाले प्रतिफलै दिएको, उदाहरणको लागि 1-2वटा संस्था छन् आज दिनसम्म आजीवन तपाईँको एउटा 1 पैसा पनि नदिएका संस्थाहरू पनि छन् आज दिनमा होइन। तिनीको सेयर मूल्य फेरि आइछ, तिनीको मूल्य आइछ। अब यो त हामीले बुझेर लगानी गर्नु पर्यो नि होइन र। त्यो त हाम्रो लगानीकर्ताहरूले हामीले छान्ने मौका त हामीलाई नै हो नि। हामीलाई कम्पलसरी यही किन्नुपर्छ भन्ने बाध्यता त छैन नि त होइन र। त्यसले गर्दा हामी त्यो कम्पनी छानौँ न, हामी कम्पनी छान्यौँ भने त तपाईँ राम्रो प्रतिफल दिने सेयर पनि किन सकिहालिन्छ। अब पुँजी बजारमा दुई तरिकाले लगाइन्छ, एउटा प्रतिफलको आधारमा, एउटा क्यापिटल गेनको आधारले लगानी गर्छन्। र अब यस्तो जब पुँजी बजारहरू बढ्दै जान्छ, पुँजी बजार बढ्दै जाँदाखेरि त्यो अवस्थामा मान्छेहरूले कमै मात्रै पनि लगानीकर्ताहरू धेरै लगानी, तपाईँले अघि नै भन्नुभयो नयाँ लगानीकर्ताहरू जो आउनु भएको छ उहाँहरूलाई के ज्ञान हुँदैन भनेदेखि कुन संस्थाले कति चाहिँ लामो बाँड्छ, कुन संस्थाको अवस्था पोजिसन कुन छ र कुन संस्थाको ग्रोथ कस्तो छ र यसले कमिङ इयर के दिन्छ भन्ने कुरो उहाँले सुझबुझका साथ लगानी गर्नुहुन्न। अनि जसले गर्दाखेरि त्यसको मार चाहिँ त्यो लगानीकर्तामा पर्न आउँछ। जस्तो नेपालको सेयर बजार मात्रै होइन, विश्वमा जहाँ पनि सेयर बजार पुँजी बजार भनेको सूचनाको बजार होइन, जोसँग सूचना छ उसले चाहिँ कमाउने भनिन्छ होइन, सत्यता पनि त्यही हो। तर नेपालमा चाहिँ के हुन्छ भने जब आम नागरिकको अथवा आम लगानीकर्ताको पहुँचमा सूचना आउँछ नि त्यति बेलासम्म त त्यो कम्पनीको सेयर मूल्य त आकाशिसकेको हुन्छ। त्यसमा अब आम लगानीकर्ताहरू त दङ्गमा के पर्यो यो कम्पनीको मूल्य किन बढिरहेछ भन्ने सोच्नमै उनीहरूको समय जान्छ भनेपछि यो कुरालाई चाहिँ यो अवस्था चलेको हो कि होइन, सत्य हो कि होइन, हो भने यसलाई नियन्त्रण गर्नुपर्ने चाहिँ कसले हो? अब यो कुराहरू तपाईँको केही हदसम्म सत्यता हो। हेर्नुहोस्, सत्य नभइकन तपाईँको त्यस्तो चाहिँ तपाईँको अगाडि इन्फर्मेसन तपाईँको कति कुरा त तपाईँको डिसिजन हुन्छ, डिसिजन हुँदा चाहिँ मार्केट घटिरहेको पनि अवस्था, फाइनल आएपछि मार्केट घटेको अवस्था पनि देखिन्छ। त्यो भनेको मतलब के हो भने पहिल्यै इन्फर्मेसन पायो, इन्फर्मेसन पाएर बढिसकेपछि अब तपाईँको के हो भने उसले बेच्न थाल्यो, जसले गर्दाखेरि सामान्य ढङ्गमा उदाहरणै दिउँ, कम्पनीको नामै लिउँ, एसटिसीको साल ट्रेडिङ कम्पनीको चाहिँ बजारमा 60% बोनस दिँदैछ है भनेर हल्ला चल्यो, 8,000 को 13,000 मूल्य पुग्यो। 13,000 मा किन लगानी
तर हिजो डिसिजन 20% आयो, कम्पनीको नेगेटिभ नेगेटिभ सर्किट लाग्यो भनेपछि त आम लगानीकर्ता त फस्यो त्यहाँ। जुन मान्छे 55-60% पाउँछु भनेर किन्दै थियो भने अब एउटा कुरो चाहिँ के म अनुरोध आग्रह के गर्न चाहन्छु भने यस्तो हावाको पछाडि लाएर एक्चुअल कुरा नबुझिकन लगानी पनि नगरौँ पहिला, एउटा नम्बर 1। अब होइन भन्ने कुरो तथ्य सत्य नबुझिकन 50-60% दिन सक्छ सक्दैन, त्यसको संस्थाको क्यापेसिटी के हो, कस्तो छ, त्यसको क्यापिटल प्लान के छ, त्यसको बिजनेस प्लान के छ, हामी हेर्न त सकिन्छ त, त्यही त हेर्नु पऱ्यो नि त पुँजी गरेर लगाएपछि। र त्यसले चाहिँ तपाईँको त्यो 55-60% भनेर कसैले चिच्याइरहेको छ भनेपछि पनि हामी यो हो कि होइन भनेर त हामी त बुझ्नु त पऱ्यो नि त। बुझिसकेर लगानी गर्ने मान्छेलाई कहिले पनि दुखाउँदैन। तर तपाईँले भनेको जस्तो भर्खर छिरेका नयाँ लगानीकर्ता जसको पहुँचै छैन, जसले बुझ्ने आधारै उसलाई के छैन, कहाँ बुझ्ने कसरी जाने भन्ने मान्छे अन्यल पर्छ, जसले गर्दाखेरि त्यो मान्छे मारमा परेछ, पर्ने त्यसले मात्रै मार परेछ। अब यसको लागि चाहिँ के हो भनेदेखि यस्तो किसिमको सत्य तथ्य आधारहीन समाचार जसले सम्प्रेषण गर्छ अर्थात् जसले चाहिँ तपाईँको बाहिर हल्ला फैलाउँछ त्यस्तो मान्छेलाई कारबाही गर्नुपर्छ। त्यस्तो मान्छेलाई चाहिँ नियमन निकायले एउटा कारबाही गर्नै पर्छ। कारबाही जबसम्म गर्दैन तबसम्म एक वर्गको मान्छे ठगिरहेको हुन्छ, एउटा लगानीकर्ताहरू सधैँ ठगिरहेका हुन्छन्, एउटा वर्गले कमाइरहने अवस्था आउँछ। त्यसले गर्दाखेरि सत्य तथ्य आधार जे हो त्यो कुरा मात्रै सम्प्रेषण गरौँ पहिलो कुरो। र अर्को कुरा भनेको तपाईँको अर्काले भनेका भरमा हल्ला गबरमा लगानी पनि नगरौँ। र अर्को कुरो जसले तपाईँको त्यस्ता इन्फर्मेसनहरू चावट गर्छन्, चुहाउँछन्, त्यस्तोलाई चाहिँ कारबाही चाहिँ धितोपत्र बोर्डले, अब हाम्रो त नियमन निकाय छँदैछ, नियमन निकायलाई उसले खोज तलास गरेर कारबाही चाहिँ गरोस्। त्यो गरिसकेपछि त कम्ती 1-2वटालाई 2-4वटालाई गरिसकेपछि त भोलि त मान्छे डराउँछ नि। अब त्यसले गर्दाखेरि त्यो नितान्तै जरुरी छ। जसले गर्दाखेरि साल ट्रेडिङमा अब तपाईँले भनिहाल्नुभयो, साल ट्रेडिङका आम लगानीकर्ताहरू जसले 13,000मा सेयर किने त्यो मान्छे त फस्यो हेर्नुहोस्। त्यसले गर्दाखेरि सत्य तथ्य बुझेर मात्रै अर्काले हल्लाका भरमा, अर्काले भनेका भरमा चाहिँ लगानी नगर्न विनम्र अनुरोध गर्दछु म। जस्तो पुँजी बजारलाई चाहिँ विश्वव्यापी रूपमा नै देशको अर्थतन्त्रको ऐना भनिन्छ। तर अब नेपालमा सम्बन्धित निकायले पनि त्यही भन्छ, नेपालको पुँजी बजार चाहिँ समग्र अर्थतन्त्रको ऐना होइन, बैंक तथा वित्तीय संस्थाको ऐना जस्तो भयो। रियल सेक्टरका कम्पनीहरू आएनन्, अब रियल सेक्टरका कम्पनीहरूलाई भित्र्याउनु पर्छ भनेको चाहिँ सुनिन्छ। तर अहिलेसम्म पनि रियल सेक्टरका कम्पनीहरूलाई भित्र्याउनलाई खासै पहल चालेको देखिँदैन। अब बुक बिल्डिङ विधि चाहिँ उपयुक्त विधि हो। यो विधिबाट चाहिँ लगानीकर्ताहरू भित्रिन्छन्, रियल सेक्टरका इन्भेस्टरहरू, रियल सेक्टरका कम्पनीहरू भित्रिन्छन् भनेर चाहिँ लागिरहेछ। सरलाई के लाग्छ, यो विधि नै उपयुक्त हो कि सरकारले नियमै त्यस्तो अथवा नीति नै ल्याउनु जरुरी छ कि बुक बिल्डिङ गर्ने बित्तिकै? होइन, अब यसो छ, यसको लागि त कम्पलसरी सरकारले के गर्नु पर्यो भन्दा पहिलो कुरो त नम्बर 1 हामी ढकढकाउन जहाँ उद्योग मन्त्रालय हामी कम्पनी रजिस्ट्रारमा जान्छौँ, जुन बेला हामी कम्पनी दर्ता गर्छौँ त्यो बेलै तपाईँको जस्तै तपाईँले एक्जाम्पलको लागि राष्ट्र ब्याङ्कबाट जुनले पनि स्वीकृत जुनले ब्याङ्क वित्तीय संस्था लिन्छौँ नि त्यसको कम्पलसरी 30% आइपिओ पब्लिकमा जारी गर्नै पर्छ। त्यसका नर्म्सहरू छन् होइन। र तपाईँको कम्तीमा 2 वर्षसम्म जारी गरिसक्नुपर्ने, अनि उसले तपाईँको पब्लिकलाई सेयर नदिएसम्म डिभिडेन्डहरू बाँड्न नपाउने, यस्ताहरू प्रावधानहरू जसरी राष्ट्र ब्याङ्कले राखेको छ त्यसरी नै तपाईँको एउटा नियमन। अर्को पहिलो कुरो त नियमन नै छैन उद्योग धन्दाको, उद्योगहरूको रियल इस्टेटको नियमन कसले गर्ने? अब नियम उसको अहिले नियमन भनेको जे भने तापनि त्यही कम्पनी रजिस्ट्रारले हो। तर कम्पनी रजिस्ट्रारमा कम्पनी दर्ता गर्न जाँदै के चाहिँ हामी गभर्मेन्टले एउटा पोलिसी बनाउनु पऱ्यो कि सर्टेन % पब्लिकलाई सेयर दिनै पर्ने होइन। र तिमीले पब्लिकलाई नदिएसम्म तिम्रो चाहिँ डिभिडेन्ड तिमीले बाँड्न नपाउने होइन। र पब्लिकमा जान पनि फेरि भोलि होला फेरि पैसा उठाउने लिएर हिँड्ने, अब यस्तो पनि प्रविधि छ। पहिला सुरुमा तपाईँका हाम्रो इतिहास छ हेर्नुहोस्, अब त्यो पनि गर्नु भएन। अब त्यसलाई क्राइटेरियाहरू के बाँध्न सकिन्छ तिनीहरूलाई होइन, त्यो पनि तपाईँको कार्यविधि बनाउने, कार्यविधि बनाएर यो आधारमा तपाईँले चाहिँ पब्लिकलाई सेयर बाँडिसकेपछि मात्रै तपाईँले चाहिँ डिभिडेन्ड खान पाउने भन्ने व्यवस्था गरिदिने भने त अलरेडी आइहाल्छ नि। किन आज हामी बुक बिल्डिङ भनेर हिँड्नु परेको छ न के भनेर हिँड्नु परेको छ? अब यो बाध्यता अब कम्तीमा त्यो बेलामा त ढिलो भयो, हिजो कम्पनी खुलिसके, त्यो बेलामा हुनसक्छ कुनै कम्पनी यो स्टक एक्सचेन्ज हाम्रो नै लागु नभई कतिपय कानुनले आउनुपर्ने कम्पनीहरू पनि आएका छैनन् होइन। अब तिनीहरूलाई त तपाईँको त्यो काम त गभर्मेन्टको हो नि त होइन। गभर्मेन्टले उसलाई बाध्यकारी बनाउने गभर्मेन्टको। भोलि तपाईँको उसलाई डिभिडेन्ड रोक्देऊ न तिनीहरूलाई, बाध्य भएर उनीहरूले पब्लिक नआएर धर्छ र
बनाउनु पर्ने हुने कामहरू उनीहरूलाई सुविधा नदेऊ न। तपाईँलाई चाहिँ जब पब्लिकमा आएपछि 1-2 वर्ष ट्याक्समा सुविधा देऊ न। यी 2-4 कुराहरू गर्ने बित्तिकै तपाईँको त बाध्य भएर आइहाल्छ नि। र अब तपाईँको त्यो बेलामा हाम्रो यो कमजोरी गभर्मेन्टकै हो। र अब अहिले आएर चाहिँ तपाईँको बुक बिल्डिङमा निकाल्ने, अब बुक बिल्डिङमा निकाल्ने कुन आधारमा निकाल्ने, कुन विधिमा निकाल्ने, अब अहिले नै अब हाम्रो एउटा सिमेन्टको आउन लागेको छ 750 भनिरहेको छ। अब त्यो 750 उपद्योग हो होइन, त्यसको नेटवर्क के हो, अब कुन आधारमा निक्ने, अब यो त लगानीकर्ता त अन्यल छन् नि त, होइन र? अब उसको के हो कार्ययोजना, त्यो त सबै आउनु पऱ्यो नि बुक बिल्डिङमा। अब बुक बिल्डिङमा नआउनु राम्रो अब यी आउँदै नआउनु भन्दा चाहिँ केही जस्तै आएको राम्रो। जस्तै उनीहरूलाई डाबर नेपाल जस्ताहरू संस्थाहरू राम्रो संस्थाहरू छन्, जस्तै एनटिसीहरू जस्ता संस्थाहरू छन्, एनटिसी एनसेल चाहिँ जस्तो कानुनी रूपमा आउनुपर्ने हो, कानुनी रूपमै आउनु पर्यो क्या हो। र ऊ चाहिँ तपाईँको हिजो 9 अर्ब पैसा लिएर आउने अनि अहिले अरबौँ पैसा कुम्ल्याएर हिँड्ने, अनि फेरि पब्लिकबाट पनि तपाईँको सरकार नै कमजोर देख्छ हो। अनि त्यसमा फेरि पब्लिक नै हामी लादिनु पर्ने, अनि हाम्रै पैसा हामीले नै युज गरेका, हाम्रै पैसा त हो नि त्यो एनसेल भनेको थोरै बाहिरबाट ल्याए पैसा र हाम्रा पैसा होइन, हामी नेपाली जनताका पैसा होइन, हामीले तिरेको रेभिन्यू होइन, हामीले तिरेको पैसा, अनि हामीले नै फेरि त्यही सेयर प्रिमियममा किन्नुपर्ने, त्यो त गलत हो नि त प्रविधि, होइन र? अनि त्यो बुक बिल्डिङ भन्ने, अनि त्यहाँबाट त्यो 700, 800, 900, 1000 कति हो, अनि आउने, अनि हामीले लाद्ने, त्यो राम्रो भएन। तर कम्तीमा अब एउटा गभर्मेन्टले अहिले गर्न खोजेको छ, योभन्दा अगाडि खुलेका संस्थाहरू, अब कतिपय संस्थाहरू के हुन्छन् भने अब गभर्मेन्टले बाध्यकारी नबनाइसकेपछि उनीहरूलाई आउनै पर्छ भन्ने नि भएन। नभइसकेपछि के गर्ने भन्दा बुक बिल्डिङको माध्यमबाट भए पनि मार्केटमा छिराउने रियल इस्टेट कम्पनी भनेर लागेको अवस्था हो। आउँदै नआउनु रियल इस्टेट भन्दाखेरि पनि कम्तीमा यी अहिले भइरहेका फुलिसकेका संस्थाहरूलाई एउटा कसरी ल्याउने त भन्ने आधारमा गभर्मेन्टले बुक बिल्डिङ मार्फत ल्याउन लागेको छ। अब नआउनु भन्दा पनि असाध्यै राम्रो हो। तर यसलाई चाहिँ तपाईँको सधैँभरि बुक बिल्डिङमा ल्याउने भनेर यो यसरी चाहिँ गर्नुहुन्न। यसमा चाहिँ के भने कम्पनीमा गभर्मेन्टले एउटा नीति नै ल्याउनुपर्छ। कम्पनी गभर्मेन्टले चाहिँ सर्टेन पर्सेन्ट सेयर चाहिँ पब्लिकमा जानै पर्ने, गइसकेपछि यो फेसिलिटी दिने, होइन नजानेलाई यो फेसिलिटीबाट वञ्चित गराउने भन्ने बित्तिकै त तपाईँको आफस्याप आइहाल्छ। त्यसले गर्दाखेरि हाम्रो आम लगानीकर्ताको माग चाहिँ के हो भने सरकारले रियल इस्टेटहरू चाँडो से चाँडो सहज रूपमा लगानीकर्ताहरूलाई उचित मूल्यमा पाओस् भन्ने मेरो अनुरोध हो। कार्यक्रमको हामी अन्तिममा छौँ। हजुर, अब यो सेयर बजारमा प्रवेश गर्न चाहने आम नयाँ लगानीकर्ताहरू अथवा सेयर बजारमा आउने आम नागरिकहरूलाई चाहिँ सरको सुझाव के छ? धन्यवाद। यो मैले धेरै कुराहरू पनि आइसक्यो यो विषयमा, अघि 1-2 चोटि कति कुराहरू दोहोरिने अवस्था देखिसक्यो। तथापि पनि नयाँ आम लगानीकर्ताहरूलाई लगानी गर्दाखेरि मैले अघि पनि भनिसकेँ, एउटा कुरो त तपाईँको प्राथमिक ज्ञान हुनु पर्यो। पुँजी बजारको बारेमा केही न केही ज्ञान लिएर छिर्नुहोस्। नम्बर 2 तपाईँको प्राथमिक सेयरबाट तपाईँ छिर्नुहोस्। नम्बर 3 हावाको भरमा अर्काले कमायो भन्दैमा नलाग्नुहोस्, नबक्किनुहोस् र कहिल्यै पनि सेयर किन्दा बेच्दा बढ्दा मात्तिने घट्दा आत्तिने नगर्नुहोस्। धैर्यताका साथ लगानी गर्नुहोस्। थोरै पुँजीबाट सिक्नुहोस्। थोरै पुँजीबाट सिक्दै गइसकेपछि जब तपाईँको अलिकति मजाले सिक्नु सक्नुहुन्छ, तपाईँको आम क्यापेसिटी बढ्दै गर्छ, बिस्तारै गर्नुहोस्। पहिला सुरुमा लोन नलिकन आफ्नै पैसाले तपाईँ पुँजी बजारमा छिर्नुहोस्। भएभरको सम्पत्ति सबै पुँजी बजारमा एकैचोटि नखन्याउनुहोस्। तपाईँले कम्तीमा तपाईँको आफूले कमाएको पैसा मध्येबाट केही सर्टेन पर्सेन्ट पैसा पुँजी बजारमा छुट्याउनुहोस्, ताकि तपाईँलाई भोलिका दिनमा दुःख पर्दाखेरि यो पुँजी बजारले ठुलो सहयोग गर्नेछ। म जहाँ जता जुन अवस्थामा जहाँ भेट्दा पनि जस्तै अब म ब्याङ्क वित्तीय संस्था आदि इत्यादि जहाँ जान्छु, विद्यार्थी भाइ बहिनी आदि इत्यादिलाई मैले जहिले पनि भन्ने गरेको के छु भने तपाईँहरूले कमाएको सम्पत्तिमध्ये केही पर्सेन्ट चाहिँ पुँजी बजारमा छुट्याउनुहोस्। तपाईँहरू कम्तीमा आइपिओ खोलेको बेला सेयर हालिदिनुहोस्, छोडिदिनुहोस्, होइन र तपाईँलाई राम्रो कम्पनीको सेयर किनेर छोडिदिनुहोस् र तपाईँलाई भोलि दुःख परेका दिन त्यसले काम गर्छ र धैर्यता साथ लिनुहोस् भन्ने गर्छु। र यहाँ पनि मैले आम लगानीकर्ताहरूलाई त्यही नै भन्ने गर्छु र बुझेर सुझबुझका साथ लगानी गरियो भने पुँजी बजारमा कहिल्यै पनि फर्केर हेर्नु पर्दैन। र पुँजी बजार यस्तो चिज हो
जसले पनि तपाईँलाई पैसाको अभाव कहिल्यै पनि हुनै दिँदैन। उदाहरणको लागि एक्जाम्पलको लागि मलाई नै हेर्नुहोस् है, म पनि सानो पुँजीबाट छिरेको लगानी गर्दा जे भए पनि मलाई अहिले पैसाको लागि दुःख गरेर हिँडिरहनु पर्दैन। मैले तर बुझेर लगानी गर्नुहोस्। म आम लगानीकर्तालाई यही भन्न चाहन्छु। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। ल धेरै धेरै धन्यवाद, थ्याङ्क यू, धन्यवाद। तपाईँले चाहिँ मलाई चाहिँ एउटा मैले जानेका बुझेका केही कुराहरू आम लगानीकर्तामा पस्किने मौका दिनुभयो। यसको लागि तपाईँहरूको टिमलाई, विशेष गरेर तपाईँलाई धन्यवाद दिन चाहन्छु।